श्री गणेशाई नमः। भक्तबिन्दहरु नमस्कार। सम्पूर्ण भक्तबिन्दहरुलाई 2079 साल लाग्दै छ। म सबैभन्दा पहिला त 2079 सालको यहाँहरुलाई हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुलपितृहरुले तपाईलाई रक्षा गरुन्, जीवनमा आँटे ताकेको पुगोस्, तपाईको जीवनमा खुशी मिलोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। भक्तबिन्दहरु, आजको विशेष श्रृंखलामा हामीले राशि अनुसार या लग्न अनुसार तपाईले सवारी साधन कार, बाइक, स्कूटर, मोटरसाइकल जे पनि लिनको लागि कुन समय अति उत्तम हो र कुन समयमा खरीद गर्ने, आज राशि अनुसारको र लग्न अनुसारको मैले टिप्स लिएर तपाई माझमा उपस्थित भएको छु। भक्तबिन्दहरु, भिडियोलाई शेयर, लाइक, कमेन्ट गर्दिन म विनम्र अनुरोध गर्दछु। तपाईहरुले शेयर, लाइक, कमेन्ट गर्दिनुस्, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरु हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्तबिन्दहरु, दैनिक जीवनमा जति पनि लागू हुने कुराहरु हाम्रो जीवनमा हेर्नु पर्दाखेरि दैनिक जीवन जुन छ मानिसको जीवनमा, आजकलको जीवनमा सवारी साधनको बिना हाम्रो जीवनलाई अधुरो मानिन्छ र कहीं हिँड्न डुल्न पर्यो, जे काम गर्न पर्यो, पहिला हामीलाई सवारी साधन अत्यन्त आवश्यकता छ र निकै महत्व भएको कारणले सवारी साधन बिना हामीलाई कामकाजीमा धेरै निकै कठिनाइहरू आउने गर्छन् र त्यो कारणले सवारी साधनको सुख र शुद्ध रूपमा शनि अनि शुक्रमा एकदमै निर्भर हुने गर्दछ। शुक्र र शनि यदि उत्तम भए, शुभ फल प्रदान प्राप्त गरेमा यस्तो व्यक्तिलाई अवश्य पनि यो वाहन प्राप्ति हुने गर्छ। शनिको कृपा नभएका व्यक्तिले भएका राशि अब नभएका राशिका व्यक्तिले सवारी साधन खरिद गरेमा यसले अनावश्यक तनाव, चोटपटक, एक्सिडेन्ट विभिन्न हुन्छ। यदि तपाईँको शनि निच अवस्थामा छ, अष्टम भावमा छ, मारक अवस्थामा छ, वृद्ध अवस्थामा छ या बाल अवस्थामा छ र आफ्नो घरमा छैन, शत्रुबाट पीडित भएको छ, 6-8-12 भावमा छ र आफ्नो घरमा छैन भने यस्ता व्यक्तिलाई विशेष रूपमा अनावश्यक तनावहरू बढ्छन्। सवारी साधनको सुख शुक्रको योगदान हुने भएकाले शुक्र सही भएको बेलामा मात्र खरिद गर्ने सकिन्छ र यस्ता व्यक्तिलाई सवारी साधनको लाभ हुने गर्दछ। र भक्तबिन्दहरू, सवारी साधनको सुखमा मङ्गल र राहु बाधाकारक मानिन्छन् र कारकलाई समय निराकरण नगरेर नगरेमा व्यक्तिलाई सवारी साधनले पनि दुःख बेर्नुपर्ने हुन्छ र मङ्गल र राहुको दशा चलेको बेलामा सवारी साधन लिनु त्यति शुभ मानिँदैन र मिल्दैन पनि र राशि अनुसारको सवारी साधनको समस्या निराकरण गर्ने विभिन्न निम्न अनुसार छन्, यसको विषयलाई हामी कुरा गर्नेछौँ। र भक्तबिन्दहरू, सबैभन्दा पहिला मेष लग्नमा, मेष लग्नका भएका व्यक्तिहरू जुन कुण्डलीको तपाईँको एक नम्बर लेखेको मेष लग्न, दुई नम्बर लेखेको वृष लग्न, तिन नम्बर लेखेको मिथुन लग्न, यसरी लग्न हुन्छ र हामीले मेष लग्नमा जति पनि जन्म लिनुभएको छ उहाँहरूको लागि सवारी साधनको योग सुख दुवै हुने गर्छन् किनकि यिनीहरूका लागि व्यक्तिलाई निलो रङको सवारी साधन अत्याधिक लाभदायक हुने गर्छ। सवारी साधनका कारण कुनै शास्ति बेर्नु भएको छ भने मेष लग्नका व्यक्तिले सवारी साधनमा हनुमानजीको चित्र या प्रतिमा लगाउनाले अत्यन्त फलदायक हुन्छ। यदि मेष राशिको व्यक्तिले सवारी साधन चलाउँदाखेरि चोटपटक लागिरहेको छ, एक्सिडेन्ट भएको छ भने हनुमानजीको फोटो तस्विर मेष लग्न भएका व्यक्तिहरूले आफ्नो बाइक सवारी साधनमा लगाउनु शुभ फल प्राप्ति हुन्छ। अर्को कुरा वृष लग्न, वृष लग्नमा जति पनि जन्म लिनुभएको छ वृष लग्नमा जन्म लिने व्यक्तिहरूले सवारी साधनको खराबी, यसको गडबडीका कारण तनाव झेल्नुपर्ने भएको छ भने यहाँहरूले सेतो रङको सवारी साधन लिनु अत्यन्त शुभ मानिन्छ। खरिद गरेमा यसले लाभ दिन्छ। सवारी साधनमा शिवजीको चित्र प्रतिमा लगाएमा तपाईँलाई त्यस्ता समस्याहरू आउँदैनन्। मिथुन लग्नमा जति पनि जन्मनु भएको छ मिथुन लग्नमा जन्मने व्यक्तिहरूले एकपटक खरिद गरेको सवारी साधन फेर्नु अघि निकै विचार गरेमा राम्रो हुन्छ किन भने सवारी प्रयोगमा आउने जेल यसको प्रयोग गर्नुपर्छ र यी लग्नका व्यक्तिलाई अब क्रिम या हरियो रङको सवारी अत्यन्त उत्तम हुन्छ र यी व्यक्तिहरूले सवारी साधनमा केही हुने समस्या निराकरणका लागि श्री गणेश भगवान्जीको मिथुन लग्नमा मिथुन राशि हुने व्यक्तिहरूले विशेष रूपमा गणेशजीको मूर्ति या फोटो या चित्र लगाउँदा शुभफल मानिन्छ। कर्कट लग्न, कर्कट राशि या कर्कट लग्नमा जन्म लिनुभएका भक्तबिन्दहरूले कर्कट राशिका व्यक्तिहरूले सवारी साधनको उपयोग गर्ने योग हुन्छ र यी लग्नमा व्यक्तिलाई सेतो या रातो रङको सवारी साधन अनुकूल रहने गर्छ। सवारी साधन आउने
सवारी में आने समस्या निराकरण का लागि हनुमान जी को एउटा फोटो सवारी साधन में लगाउँदाखेरि यहाँहरुलाई अति उत्तम मानिन्छ र यस राशि का व्यक्ति चाबी समेत हनुमान जी को जो लकेट हुन्छ त्यसमा राख्नु अत्यंत उत्तम मानिन्छ कर्कट राशि का लागि। सिंह राशि को लागि अब जति पनि सिंह राशि को हुनुहुन्छ सिंह राशि हुने सम्पूर्ण भक्तवृन्दहरु तपाईको लागि सवारी साधन में समस्या यदि भइरहेको छ समस्या आइरहेको छ भने यहाँहरुले सवारी साधन किन्दाखेरि खैरो या मधुरो रंग को सवारी साधन किन्नु राम्रो हुन्छ। साधनले लाभ दिन्छ। सवारी में हुने विभिन्न समस्या चोटपटक दुर्घटना का जुन छन् तपाईले गायत्री मंत्र लेखेर सवारी साधन में लगाउनु अत्याधिक शुभ मानिन्छ र सवारी साधन चलाउँदा पनि गायत्री मंत्र को जप गरेर आफू सवारी साधनलाई अगाडि बढाउँदाखेरि अत्याधिक शुभ हुने गर्दछ। कन्या लग्न राशि या कन्या लग्न का व्यक्तिहरु जति पनि हुनुहुन्छ यहाँहरुलाई कन्या लग्न का व्यक्तिहरुलाई सवारी साधन सुख अत्यन्त योग रहने गर्दछ। यी लग्न में व्यक्तिहरुलाई सेतो नीलो रंग को सवारी अत्याधिक लाभदायक हुन्छ। सवारी साधन में आउने समस्या निराकरण का लागि अंत का लागि भगवान श्री कृष्ण को प्रतिमा चित्र सवारी में राखे में इसलिए लाभ दिन्छ र उन्नति प्रगति गराइन्छ तपाईको जीवन में अत्याधिक शुभ हुन्छ। अब तुला राशि में या तुला लग्न मजर मनु भएका भक्तबिन्दहरु तपाईको लागि सवारी साधन निकै लाभदायक हुन्छन्। यहाँहरुलाई शुक्रको बढी प्रभाव रहन्छ। यी लग्नमा व्यक्तिलाई कालो नीलो रंगको सवारी साधन अत्यन्त फाप्ने गर्छ। सवारी समस्यामा यदि अखाण्डहरु अगाडि सानातिना केही आइरहन्छन् भने देखि तपाईले स्वस्तिक चिन्हको रूपले यहाँ राख्नाले तपाईको लाभ र जति पनि सवारी साधनमा समस्या आउँछन् ती अन्त हुन्छन्। वृश्चिक राशि या वृश्चिक लग्न र वृश्चिक राशि जो हुनुहुन्छ उहाँहरुलाई सवारी साधनको सुख औसत मात्रामा हुन्छ। यी लग्न का व्यक्तिलाई सेतो रंगको सवारी साधन निकै फाप्ने गर्छ र सवारीमा आउने समस्या निराकरणका लागि तपाईले भगवान शिवको प्रतिमा राख्दा शुभ मानिन्छ। अर्को कुरा धनु लग्नको जति पनि व्यक्ति हुनुहुन्छ धनु लग्नका व्यक्तिलाई विवाहपछि मात्रै बाणको सुख योग प्राप्ति हुने गर्छ र यी लग्नका व्यक्तिलाई रातो वा सिल्वर रंगको सवारी निकै फाइदाजनक हुने गर्छ। सवारीमा हनुमान चालीसा राख्नाले तपाईको लागि सवारी साधनको समस्याबाट मुक्ति मिल्छ। मकर लग्न भएका व्यक्तिले सवारी साधन तपाईले खरीद गर्नु निकै सावधानी अपनाउनु पर्छ। रातो वा नीलो रंगको सवारी साधन खरीद गरेमा मकर लग्नका व्यक्तिलाई केही फाप्ने गर्छ। सवारीमा श्रीकृष्ण भगवान विग्रह वा प्रतिमा राखेमा सवारी साधनका समस्याबाट तपाईले मुक्ति प्राप्त गर्नुहुन्छ। यसै गरी अर्को म लिँदैछु कुम्भ राशिका व्यक्तिहरूले या लग्नका व्यक्तिहरूले आफ्नो भन्दा पनि अरूको सवारी साधन लाभदायक हुन्छ। आफ्नो नामको भन्दा पनि विवाहपछि मात्र यस्ता व्यक्तिलाई लग्न भएका व्यक्तिलाई सवारी साधन खरिद गर्ने योग उत्तम बन्छ। यी लग्नका व्यक्तिलाई नीलो सेतो खैरो रङको वाहन अत्यन्त फाप्ने गर्दछ र सवारी साधनमा आउने समस्या निराकरणका लागि तपाईले भगवान शिवको आराधना गर्नाले शुभ फलको वृद्धि उन्नति र प्रगति हुन्छ। अर्को कुरा मीन लग्नको जति पनि हुनुहुन्छ मीन लग्नका व्यक्तिले अब ह्यान्ड सवारी साधन खरिद गर्नु हुँदैन र सेकेन्ड ह्यान्ड कहिले पनि खरिद गर्नु हुँदैन। मीन लग्नका व्यक्तिहरूले मीन राशिका व्यक्तिहरूले अन्यथा यसले निकै समस्या निम्ताउने गर्छ र सुनौलो पहेँलो वा सेतो रङको सवारी साधन फाप्ने गर्दछ र सवारी साधनमा आउने समस्याको अन्तका लागि यहाँहरूले भगवान हनुमानजीको चित्र राखेमा यसले समस्याहरू हटाइदिन्छ र शुभ फलको प्राप्ति हुन्छ। भक्तबिन्दहरू यो थियो हामीले सवारी साधन कुन राशिले खरिद गर्दा कुन कुन टिप्सहरू अपनाउने के फोटोहरू लगाउने भन्ने कुराहरूको टिप्सहरू थियो। थ्याङ्क यू सो मच। भिडियोलाई लाइक सेयर कमेन्ट गरेर अगाडि बढिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। आजको लागि म बिदा चाहन्छु। जय माताजी जय श्री हनुमानजी राधे राधे ओम नमः शिवाय।